भगवानले नामद्वारा कसरी भक्तलाई कृपा गर्नुहुन्छ भन्ने कुरालाई बताउँदै हुन्छ। त एउटा गाउँ थियो, कान्यकुब्ज नाम गरेको गाउँ थियो। सुन्नुहोस् है, कथा हो यो। कथा भनेपछि सबैलाई सुन्न मन लाग्छ, तत्त्वको कुराहरू पनि सबैलाई दिन लाग्छ। अस्ति प्रथम दिन पनि त्यस्तै भएको थियो। कथा भनेपछि सबैलाई सुन्न मन लाग्छ, कान ठाडा ठाडा हुन्छन्। कथा हो यो, सबैजना सुन्नुहोस् है। त कान्यकुब्ज नाम गरेको एउटा गाउँ थियो। त्यो गाउँमा एकजना ब्राह्मण थिए, अजामिल नाम गरेका ब्राह्मण अरे। अजा भनेको हेर्नुहोस् है, अजा भनेको माया, अजा भनेको माया, अज मात्रै भनेको भगवान्। त अजामिल भनेको मायासँग मिलेको थियो भने उसको बुद्धि भ्रमित भएको रहेछ। त्यो अजामिलको अजामिल भएको भए भगवान्को साथी, भगवान्सँग मिलेको भक्त भन्ने हुन्थ्यो। भक्त होइन रहेछ नि, मायासँग मिलेका रहेछन्, त्यही भएर अजामिल भएछ। त ती अजामिल नाम गरेका ब्राह्मण थिए कान्यकुब्ज नाम गरेको गाउँमा। तिनको विवाह पनि भइसकेको थियो, पुत्र पौत्रादि पनि थिए अरे, छोरा छोरी पनि थिए, नाति नातिना पनि रहेछन् क्यार। त छोराछोरी थिए भनेर मानौँ कान्यकुब्ज नाम गरेको त्यो गाउँमा। त सुरुमा के थियो उनी वेदको उपासना गर्थे, बिहान बिहान उठ्थे, वेद पढ्थे, नित्य कर्म गर्थे, भगवान्को उपासना गर्थे, भगवान्को भक्ति गर्थे। त एक दिन संविदा लिनका लागि गए जङ्गल। हेर्नुहोस् है, संविदा लिनका लागि जङ्गल गएका थिए। जङ्गल जाँदाखेरि त एउटा राम्री स्त्रीलाई देखे। ती शूद्रकुलकी कन्या रहेछन्, तिनी दासी रहेछन्। त दासीका पति भएर उनले बिहे गरे अरे तिनीसँग। अब घर पनि जान छोडे अरे, घरको शाखा सम्पत्ति ल्याएर सबै ल्याएर त्यही त्यो दासीलाई दिन लाग्यो अरे। घरका ती पत्नीलाई पनि वास्ता गरेनन्, पुत्रलाई पनि वास्ता गरेनन् ती अजामिलले। त्यस पछाडिबाट ती अजामिलकी ती दासीबाट एउटा छोरो जन्मिएको रहेछ, नारायण भन्ने छोरो जन्मिएको रहेछ। त्यो पनि भगवान्कै कृपा भनेर बताउनुहुन्छ आचार्यहरू। त छोरोको नाम नारायण रहेछ, कान्छो छोरो रहेछ। अब कान्छो छोरो सबै प्यारो हुन्छ आमा बाउको, त खुब माया गर्ने कान्छो छोरोलाई जे गर्दा पनि नारायण भनिहाल्ने अरे। त्यो भगवान्को नाम नारायण भएर उसलाई मोह भएको होइन, आफ्नो छोरो भएर त्यो नारायण नाममै मोह भएछ उनलाई। नारायण भनिहाल्थ्यो अरे, छोरो भनेर बोलाउँथ्यो नि त नारायण भनेपछि। त्यो पुत्रमा मोह भयो उनको। त के गर्नुलाई आफ्नो वृत्ति चढाउनु लाग्यो भने अब ब्राह्मण थिए पहिले जजमानमा बोलाउँथे। अब त्यो शूद्रकुलकी कन्यासँग बिहे गरेपछि, दासीसँग बिहे गरेपछि कसले चाहिँ अब बोलाउनु छोडे। के गर्ने त भन्दा अब त्यही चोरी चकारी गर्ने, जुवा खेल्ने, तास खेल्ने, अनेक प्रकारका ती कुकृत्यहरू गर्नु लागे। अब वेद पढ्नै बिर्सिसक्यो उनले। वेद भन्ने के हो भन्ने थाहा नै हुन छोडो अब। तर छोरो नाम थियो नारायण। बिस्तारो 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 उमेर सकिन लाग्यो, त मर्ने बेला भएछ तिनको। त्यस पछाडिबाट छोरो नाम नारायण थियो, मर्ने बेला भयो। त ती अजामिल अब अचेत अवस्थामा पुग्न लागेछन्। हेर्नुहोस् है, अचेत अवस्थामा पुगेको ती अजामिल। त अचेत अवस्थामा पुगे। यमराजका पार्षदहरू, यमराजका दूतहरू अब यो पापीलाई यमराजको दण्ड भोग्न लिएर जानुपर्छ, नरक लिएर जानुपर्छ भनेर आए। यमराजका दूत आए, उसले देखिरहेको हेर्नु मर्ने बेलामा सबैले यमराजको दूतलाई देखिन्छ अरे। हामीले पनि देखिन्छ होला, हामीलाई थाहा छैन, देखिन्छ होला। शास्त्रले बताउँछ मर्ने बेलामा, शास्त्रले के बताउँछन् भने मर्ने बेलामा चाहिँ यमराजका दूतहरूलाई पनि देखिन्छ अरे। त यमराजका दूतहरू आएर पासो बोकेर, पासो फाल्नै मात्र लागेका थिए, प्राण खिच्न आँटेका थिए। त उसले के भन्यो, अब यमराजको दूतहरूलाई देखिरहेको छ, डर लागेछ क्या त्यो अजामिललाई। यमराजको दूतलाई देखे डर लाग्यो। मेरो छोरालाई बोलाउँछ भनेर नारायण भनेर छोरोलाई बोलाएका उनले। अरू कसैलाई बोलाएन, छोरोलाई बोलाएका। छोरो वरिपर खेलिरहेका थिए। बालो नारायण नामना पित्रोश्च दैतो वृषम दूते कृणका सप्तम पुत्र नारायण भयम। बोलाए छोरालाई नारायण भनेर छोरोलाई बोलाएका। त्यत्तिकैमा पास हान्दै मात्रै थिए। 4 जना चाहिँ दिव्य शङ्ख चक्र धारण गरेका 4 पुरुष त्यहाँनिर आउँछन्। आएर तिमीहरू के गर्नु लागेको यहाँनिर? भगवान्को भक्तलाई तान्ने हो? भगवान्ले भक्तलाई तिमीहरू नरक लिएर जाने भनेर गाली गर्छन् तिनीहरूले। त यमराज उसले देखिरहेको छ है, अजामिलले मर्ने बेलामा देखिन्छ नि त, देखिरहेको छ उसले, सबै दृश्य देखिरहेको छ। छोरोलाई नारायण भनेको सुनेर कहाँ खेलिरहेको त थियो छोरो। त त्यो देखिरहेको छ अजामिलले। अब त्यो यमराजका दूत र भगवान्का पार्षद अब दुईटामा संवाद देख्न लागेको छ। तिमीहरू को हो भनेर सोधे ती पार्षदले, भगवान्का पार्षदले। हामी यमका दूत हौँ, धर्मराजका दूत हौँ भनेपछि सोधे। धर्म भनेको के हो भनेर सोध्नुभयो। ती पार्षदहरूले सोधेपछि यमराजका दूतले भन्न लागे धर्म भनेको यो हो, वेद प्रणीतो धर्म अधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयंभूर्ति विश्रुम। धर्म भनेको के भन्दा साक्षात् नारायण भगवान् धर्म हुनुहुन्छ। वेदले जे कुरा बतायो त्यो धर्म हो, जसले वेदले जे कुरा बताएन त्यो अधर्म हो भनेर पुरा वेदको व्याख्या गर्न लागे। धर्म भनेको यो हो, अधर्म भनेको यो हो
भन्न लागे। त्यही भएर यसले जिन्दगीभरै अधर्मै अधर्म अधर्मै अधर्म गरेको थियो। त्यही भएर हामी लिन आएका, तिमीहरू चाहिँ किन आएका भनेर सोधे ती यमराजका दूतले भगवानका दूतलाई। तिमीहरू किन आएका भन्दा तिमीले धर्म त जानेका रहेछौ तर वास्तविक धर्मलाई तिमीहरूले जानेका रहेन रहेछौ भनेर ती भगवानका दूतले भनिदिनु भयो। कसलाई? ती यमराजका दूतलाई। हेर तिम्रो धर्मराज भन्दा अरू कोही माथि छ यहाँनिर। तिम्रो धर्मराज भन्दा अरू कोही माथि छ। उसको नियम के छ भने एउटा कृपा भन्ने नियम छ अरे। उसको नियम के छ? कृपा भन्ने नियम छ। एकचोटि उसले जसलाई कृपा गर्छु भनेर कृपा गर नि त्यसको अधोगति कहिले पनि हुँदैन। त भनेपछि यसले के गर्छ त्यस्तो भगवानले कृपा गर्ने गरी के गर भनेर ती दूतहरूले सोधे। यमका दूतले भगवानका पार्षदलाई सोधेपछि यसले ठुलो काम गरेको छ। के काम गर्यो भन्दा नारायण भनौँ भनेर भन्नुहुन्छ। त नारायण भन्दैमा त्यत्रो कृपा भन्दा हुन्छ। नारायणको त्यत्रो ठुलो महिमा छ तिमीहरूलाई थाहा छैन। जाऊ तिमीहरूको धर्मराजलाई गएर सोध, सबै उहाँलाई थाहा छ भनेर त्यहाँबाट गए। त्यहाँबाट झन्डै कुटाइकी खाएनन् तिनीहरूले। गइसके पछाडिबाट अब त अजामिलले सबै थोक देखिरहेको छ। हेर्नुहोस् है यहाँनिर सबै थोक देखिरहेको छ। के भनेर पठाउनु भने भगवान नारायणको नाममा शक्ति छ भनेर पठाउनु भयो। किन त भन्दा आगोलाई चाहे जानेर छोपोस् न, पोल्छ कि पोल्दैन? त्यसले पोल्छ। आगोलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। त्यस्तै भगवानको नाम के हो त? चाहे जानेर ल्याऊ चाहे नजानेर ल्याऊ त्यो नारायणको नामले काम गर्छ भनेर तिनीहरूलाई त्यहाँबाट भगाएर पठाइदिनु भएको थियो। त ती यमका दूत पुग्छन्, उहाँ संवाद गर्छन्। यता सबै देखिरहेको छ। कसले? अजामिलले देखिरहेको छ संवाद। लौन नि मैले कुन पूर्व जन्ममा चाहिँ राम्रो काम गरेको रहेछु नि, भगवानको यत्रो ठुलो कृपा भयो। भगवानको कृपा भएकै कारणले गर्दा मेरो मुखमा नारायण पनि कहाँबाट आयो। धन्न बचेँ म यमराज यमलोक जानको बाटोबाट धन्न बचेँ भनेर उसले भन्दैछ त्यहाँनिर। त्यस पछाडिबाट विष्णुका दूत भगवानका पार्षदहरू पनि जानुभयो। त त्यो अजामिल त्यहाँ मरेन अरे। त अरूले के बताउनुहुन्छ? अजामिललाई पनि वैकुण्ठका पार्षदहरूले लिएर जानु वैकुण्ठ भन्नुहुन्छ। तर भागवतमा त्यस्तो कथा छैन। त अजामिल के भयो त भन्दा अजामिललाई अब ज्ञान आयो। अजामिललाई ज्ञान आएपछि अजामिल जान्छन् हरिद्वारमा पुगेर भगवानलाई खुब ध्यान गर्छन्। भगवानको नारायण नारायण नाम लिँदै त्यही नारायण नाममा तपस्या गर्दै गर्दै भगवानलाई हृदयमा राखेर अन्तिममा परम गतिलाई प्राप्त गर्छन् भनेर यहाँ बताउनुहुन्छ। त ती यमराजका दूत पुगे। अब कहाँ पुगे? यमलोकमा गएर पुगे। हेर्नुहोस् तपाईँले यत्रो दिनसम्म हामीलाई भन्नुभएको थिएन हजुरभन्दा पनि माथि कोही रहेछ, हामीलाई भन्नुपर्छ पर्दैन, झन्डै हामीले कुटाइ खाएर आयौँ भनेर भन्छन् तिनीहरू। आओ मैले तिमीलाई भन्न बिर्सेको रहेछु। आओ मेरो जुन शासन छ मेरोभन्दा अर्को माथि मलाई पनि शासन गर्नेवाला कोही छ। त्यो भनेको को छ त भन्दा भगवान हुनुहुन्छ। त भगवानको त्यो भागवत धर्मको बारेमा कसैलाई पनि थाहा छैन। हामी जम्मा 12 जनालाई मात्रै थाहा छ अरे। हामी 12 जनालाई मात्रै थाहा छ भनेर बताउँदै हुन्छ। कसले? यमराजले। कसलाई? ती दूतहरूलाई सम्झाउँदै हुन्छ तिमीहरू पनि जानिराख है, तिमीहरू पनि जानिराख, कसलाई ल्याउने कसलाई नल्याउने तिमीहरू पनि सुनिराख यहाँ भन्दै हुन्छ। यहाँ त हामी 12 जना को भन्दा भन्दै हुन्छ स्वयम्भू ब्रह्माजीलाई थाहा छ। भागवत धर्मको बारेमा ब्रह्माजीलाई थाहा छ। 12 जनामा नारदजीलाई थाहा छ। शम्भु भनेको भगवान शङ्करलाई थाहा छ। कपिललाई थाहा छ। कुमार भनेको सनत कुमार 4 कुमारहरूलाई थाहा छ। स्वयम्भू मनुहरूलाई थाहा छ। प्रहलादलाई थाहा छ। जनकलाई थाहा छ। भीष्मलाई थाहा छ। बलिलाई थाहा छ। व्यास भगवानलाई थाहा छ र म एकजनालाई थाहा छ। हामी गरेर 12 जनालाई मात्र भागवत धर्मको बारेमा थाहा छ। त के हो भागवत धर्म भनेर सोध्नुहुन्छ। र एकादश स्कन्धमा पनि भागवत धर्मको बारेमा निरूपण गरिन्छ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलदेवैया सकृतवयम भनेर बताउँछ। हामी 12 जनालाई मात्रै भागवत धर्मको बारेमा थाहा छ। सुन भागवत धर्म भनेको के भने हाम्रो जुन यो सामान्य धर्म, सामान्य शासन, सामान्य धर्म गर्ने मान्छेले राम्रो स्वर्गलाई प्राप्त गर्ने र अधर्म गर्ने मान्छेले नरकलाई प्राप्त गर्ने भन्दा त्यहाँभन्दा माथि पनि अरू छ। सुन के त भन्दा जसले भनेर बताउँदै हुन्छ। हेर्नुहोस् है, जसले एतावतालम अगनिर्हरणाय पुंसां संकीर्तनम भगवतो गुणकर्म नाम्नां विकृष्य पुत्र भगवान यतजाविलोपी नारायणेति म्रियमाण याय मुक्तिम। जस्तो सुकै ठुलो पाप गरेको होस् न त्यसले मर्ने बेलामा एकचोटि केवल नारायण मात्रै त्यसले भन्यो भने त्यसले परम गतिलाई प्राप्त गर्छ भन्ने हुन्छ। नारायण मात्रै भन्नु पर्यो, नाम मात्रै होइन। नारायण त नाम मात्रै हो, नाम सम्झिनुपर्छ भन्छ नि, उसको गुण सम्झे पनि हुन्छ अरे। हे कमसारी भनेर भन्नु नि पुग्यो अरे। हे माखन चोर भन्दाखेरि पनि पुग्छ भनेर बताउँदै हुन्छ। यहाँ उसको नामै लिनु पर्दैन। उसको धर्म के हो त? भागवत धर्म भनेको केवल उसको गुणलाई चिन्तन गरे पनि हो।
कृष्ण कालो थियो भनेर कालो स्वरूपलाई चिन्तन गरे पनि भयो। त्यसले नौनी चोर छ त नौनी चोर भनेर चिन्तन गरे पनि भयो। गोपीको चित्त चोर छ गोपीको चित्त चोर भनेर त्यसलाई कर्मको चिन्तन गरे पनि भयो। त केही गर्नु पर्दैन, नाम मात्रै होइन उसको गुणको कर्मको चिन्तन गरे पनि त्यसको अवश्य पनि कल्याण हुन्छ भनेर खुब दिव्य उपदेश दिनुभयो। त्यसो भए हामीले कसलाई चाहिँ लिएर आउने त हो? सबैभर त सबै नारायण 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 भन्दैन त सकिएन अरे। कसलाई लिएर आउने भने भन्छ त एकचोटि मर्ने गरी पाप टन्नै पाप गर अन्तिममा लु नारायण भनिदियो सकिहाल्ने रहेछ भनेर सोध्दैछन् तिनीहरूले। नारायण भन्दा त्यस्तो हुँदो रहेछ भन्दा होइन होइन होइन, जसले एकचोटि पाप गरेको छ, सुन्नुहोस् है त्यसै हुँदैन फेरि। जसले एकचोटि पाप गरेको छ, एकचोटि पाप गर्दाखेरि ल पापै पाप गरौँ, अब मैले गरेको सारा पाप म प्रायश्चित गर्छु, म नारायण नाम लिन्छु भनेर उसले हे नारायण भनेको छ उसका सबै पाप जान्छन्। तर उसले नारायण फेरि भनेर फेरि अर्को पाप दोहोऱ्यायो भने उसका भयभरका अगाडिका पाप खनिन्छन् भनेर यहाँ बताउँदै हुन्छ। भगवानको नामको गुण त छ, नारायण नाम लिएर पाप त प्रायश्चित हुन्छ, तर फेरि भने पाप गर्नु हुँदैन। त कसलाई लिएर आउने भनेर सोध्दै हुन्छ। कसलाई लिएर आउने भन्ने कथा यहाँ बताउँदै हुन्छ। जिह्वा न भक्ति भगवत गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यत्शिरये कदापि तान् आनयद्वमसतो कृत विष्णु कृत्यान्। त सबैजना नारायण नाम लिएर जाने भयो नि त भन्दा होइन होइन होइन। हेर जसको जिब्रोले जिह्वा न भक्ति भगवत गुणनामधेयं, जसको जिब्रोले जिन्दगीमा एकचोटि पनि भगवानको नाम लिएको छैन नि त्यस्तालाई लिएर आऊ न भन्दै हुन्छ। कसलाई लिएर आउने अरे? जसले जिन्दगीमा एकचोटि पनि भगवान नामलाई उच्चारण गरेको छैन त्यस्तालाई लिएर आऊ यहाँ नरकमा। अर्को के भन्दै हुन्छ? चेतश्च न स्मरति तच्चरणारविन्दं, जसले भगवानको चरणारविन्दको तुलसीलाई देखेको छैन, जसले भगवानको त्यो चरणारविन्दलाई हृदयमा राखेको छैन, आहा मेरो प्रभुको कृष्ण कस्तो राम्रो नखमणी चन्द्रिकाले सहित त्यो चरणारविन्द कति राम्रो चरणारविन्द नि भनेर सम्झेको छैन भने त्यसलाई लिएर आउन यहाँनिर नरकमा भन्दै हुन्छ। कृष्णाय नो नमति यत्शिरये कदापि, जसले जिन्दगीमा एकचोटि पनि आफ्नो यो टाउकोले आफ्नो शिरले भगवानको चरणारविन्दमा ढोगेको छैन त्यसलाई लिएर आऊ रे। तान् आनयद्वमसतो कृत विष्णु कृत्यान्, अर्थात् जो भगवानको भक्त छैन उसलाई लिएर आऊ, भगवानको भक्तलाई तिमी नछौ है। जसले भगवानको हृदयमा भक्ति गरेको छ, भगवान नारायणको भक्ति, त भक्ति गर्ने ती भक्तहरूलाई लिएर नआऊ भनेर बताउनुहुन्छ। ठुलो भगवानको नाम संकीर्तनको ठुलो महिमालाई यहाँ गाउनुहुन्छ। त जसले यो अजामिलको यो प्रसङ्गलाई अजामिलको यो कथालाई श्रवण गर्छ उसले पनि भगवान नारायणको नाम लियो भने उसको पनि सारा पापहरू नाश भएर जान्छ भन्नुहुन्छ।